घरेलु मैदानमा भएको खेलमा चेल्सीले स्वान्सी सिटीलाई 3-1 हराएको हो। चेल्सीको जितमा सेस फाब्रिगास, पेड्रो र डिएगो कोस्टाले गोल गरेका हुन्। यस्तै स्वान्सी सिटीका लागि फर्नान्डो लोरेन्टले 1 गोल फर्काएका थिए। 1900 मिनटमा फाब्रिगासले गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाए। फाब्रिगासले प्रिमियर लिगमा आफ्नो 300 खेलमा गोल गरेका हुन्। पहिलो हाफको इन्जुरी समयमा लोरेन्टले स्वान्सीका लागि गोल गरेपछि खेल 1-1 बराबरीमा पुगेको थियो। दोस्रो हाफको 72 मिनटमा पेड्रो तथा 84 मिनटमा कोस्टाले गोल गरेपछि चेल्सी 3-1 विजय भएको हो। कोस्टाले मात्रै प्रिमियर लिगको यो सिजनमा अहिलेसम्म 16 गोल गरिसकेका छन्। जितपछि शीर्ष स्थानको चेल्सीको 26 खेलबाट 63 अङ्क भएको छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 52 अङ्कसहित दोस्रो स्थानमा छ। टोटेनह्याम र आर्सेनल समान 50 अङ्कका साथ क्रमशः तेस्रो र चौथो स्थानमा छन्।